14 गट्ठामा 32-33 बिटा धान खट्थ्यो सर पहिला, अहिले मैले मेसिनबाट रोपेको चाहिँ 37 बिटा धान खट्छ। मैले त्यो एक बिघामा चाहिँ धान रोप्न मानिसहरू लगायो भने 12,000 एक बिघाको लिन्छ र त्यसमा उनीहरूलाई खाना दिनु पर्यो, खाजा दिनु पर्यो। तर मसिनबाट रोप्ने हो भने 5,000 एक बिघामा रोपिन्छ। धेरै सस्तो नि सर मेसिनबाट त, धेरै सस्तो। अब अलिक बिउ राख्न झन्झट मान्ने भएर मात्रै किसानले, नत्र त धेरै सस्तो पर्छ मेसिनबाट। मेसिनबाट धान रोप्नको लागि चाहिँ यो ट्रेमा बिउ राख्ने कार्य भइसकेको छ। यो जो किसानले मेसिनबाट धान रोप्न चाहनुहुन्छ नि, उहाँहरूले चाहिँ यो हामीसँग बिउ राखिदिनु पर्यो भनेर, उहाँहरूको आफ्नो जमिनको अभावको कारणले गर्दा चाहिँ पानी पानी हुने बर्खाको टाइमको कारणले चाहिँ उहाँहरूले हामीलाई राख्न लगाउनु भएको यो। र अब चैतको समयमा, अलि हिउँदको समयमा चाहिँ उहाँहरूले आफैले पनि बिउ राख्नुहुन्छ र यो किसानको अर्डर अनुसारको चाहिँ बिउ तयार भयो। अब यो चाहिँ हामीले लगेर उहाँहरूको खेतमा चाहिँ मेसिनबाट रोप्छौँ। परम्परागत बिउ उत्पादनमा चाहिँ एक कट्ठामा कम्तीमा 1.5 किलो जति चाहिँ बिउहरू चाहिँ रोप्ने गर्थे, भिजाउने गर्थे भने यसमा मसिनबाट रोप्दाखेरि जम्मा 700 ग्राम प्रति कट्ठाको बिउले चाहिँ पुग्ने भयो। यो बिउ तयारी गरेदेखि मेसिनले रोप्नेसम्मको कार्य गर्दा चाहिँ प्रति कट्ठा 500-600 पर्न आउँछ। नेपाल सरकारले हाम्रो परियोजनाले चाहिँ अनुदानका कार्यक्रमहरू चाहिँ सुरु गरेपछि किसानहरूमा विभिन्न सहकारीहरूमा मेसिनमा अनुदानहरूमा मेसिन, उहाँले सब मेसिन किन्नुभयो। त्यसपछि चाहिँ यो कार्यक्रमहरू चाहिँ धान रोपाइँ गर्ने मेसिनबाट गर्ने कार्यक्रमहरू चाहिँ सुरुवात भएको।